माने श्री रघुजी पन्त सभामुख महोदय हाम्रो देशमा लोकतन्त्रमा नि केही केही -के परिवारले रेकर्ड राखेका छन् राणा शासनपछि पनि कोइराला परिवारले तिनजना प्रधानमन्त्री दियो मातृका प्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइराला प्रसाद कोइराला अब यो संसदभित्र मान्य शेखर कोइराला ससाङ कोइराला पनि हुनुहुन्छ बाहिर सुजादा कोइराला पनि हुनुहुन्छ रेकर्डमा थप हुन पनि सक्छ त्यस्तै गरेर अर्थमन्त्रीमा नि दाजुभाइ नै अर्थमन्त्री हुनुभएको छ योपालि प्रकाश शरण मुहर्जीलाई बधाई दिन मन लाग्थ्यो बधाई त भने पनि फेरि पनि अर्थमन्त्री हुनुहोस् भनेर बधाई दिउँ भन्ने लागेको थियो तर यो बजेट पढेपछि मन लागेन यो बजेट पढेपछि मलाई पुरानो दिनको सम्झना भयो उसले रामशरण महत अर्थमन्त्री हुँदाखेरिको हो उहाँले प्रस्तुत गर्नुभएको बजेटमा हामी छलफल गरिरहेका थियौँ अनि एकजना मित्रले भन्नुभयो अनि यो बजेटको बारेमा छलफल गर्दा उहाँले यो बजेट कस्तो लाग्यो भन्दाखेरि उहाँले के भन्नुभयो दाल के को गहतको बजेट कसको महत्त्वको बुझिएन के भने यो दाल के को गहतको बजेट कसको महत्त्वको भने एउटा अलि हुने खानेको घरमा केही झुप्राहरू रहेछन् सधैँ त्यो हुने खानेको छोराले चाहिँ रहरको दालसँग रोटी खाने रहरको दालसँग भात खाने देखेपछि अनि मैले त आज रहरको दालसँग खाएको भन्नु भनेर साथीहरूलाई गएर उसको सानो बच्चाले फुर्ती लाउने अनि गरिबका छोराछोरीहरू रुने चिन्तित हुने अनि गएर आमासँग कराउन थालेछन् हामीले पनि मलाई पनि ल्याऊ रहरको दालसँग रोटी खानु र रहरको दालसँग भात खानु पऱ्यो केही नलागेपछि आमा चाहिँले ल्याएर त्यो सानो बच्चालाई गहतको झोल पकाएर यही हो रहर भनेर खानेदेकी थिइन् प्रकाश शरण मुहर्जीले पनि त्यही गहतको झोललाई तपाईँ हामीलाई रहरको दाल भनेर खान दिनुभएको छ हामी प्रत्येक ल्याएर पस्किदिनु भएको छ हामी प्रतिपक्षमा बसेकाहरू त क्लियर छौँ तर तपाईँ सत्तापक्षकाहरू चित्त नबुझे पनि ठट्टाइराख्नु भएको छ खानुस् गहतको झोललाई रहरको दाल भनेर किन यसो भनेको किन यसो भनेको भन्दाखेरि यो बजेट साढे सत्र खर्बको बजेट आछ चार खर्ब घाटा देखिन्छ अब त्यो घाटा केबाट पूर्ति गर्ने वैदेशिक अनुदानबाट वैदेशिक ऋणबाट र आन्तरिक ऋणबाट आन्तरिक ऋणबाट दुई खर्बभन्दा बढी आन्तरिक ऋण लिन लिनुको तात्पर्य के हो भन्दाखेरि निजी क्षेत्रसँग पुँजी परिचालन गर्ने पैसा हुँदैन यो बजेट आएपछि देशमा त उत्साह आशा आउनुपर्ने हो नि आज म पाँच छ दिनदेखि प्रत्येक दिन, दिन बजेटको बारेमा प्रत्येक मान्छेले उद्योगपतिले के भन्छन् व्यापारीले के भन्छन् अर्थशास्त्रीले के भन्छन् भनेर पढिरहेको छु सबैजना भन्छन् यो बजेटले निराशा ल्यायो हुँदा हुँदा अब तोरीको तेल आलु र प्याजको भाउ पनि बढ्यो उहिले उहिले प्याज काट्दा आँसु आउँथ्यो अब केही दिनपछि प्याज किन्दै आँसु आउँछ अब बुढी घरमा कोही सुत्केरी भयो भने तोरीको तेल किन्न सकिने हो कि नसकिने हो चिन्ता गर्नु गर्नुपर्ने स्थिति आयो भन्दाखेरि कमसेकम यो जनताको खाद्यान्न तपाईँ छिमेकी देशहरूमा जानुहोस् त्यहाँ त छुटमा रासन हुन्छ अनेकौँ कुरा हुन्छ र गरिबहरू टिकिरहेका छन् तर हाम्रो कहाँ त यो केही पनि छुट छैन यो अब खाद्यान्न तरकारी सब मह मह भएपछि बाँच्छन् कसरी र मुलुक एउटा चरम निराशा निराशातिर जाने हो कि भन्ने मलाई लाग्छ म सम्झिन्छु आजभन्दा पैँतिस चालिस वर्ष अगाडिको घटना हो जुन बेला सांस्कृतिक क्रान्ति भएर चलिरहेको थियो सांस्कृतिक क्रान्ति सकिनासाथ तेङसापिङ सरकारमा आए सत्तामा आए बलियो भए पार्टी र त्यो बेला चिनलाई के भनिन्थ्यो भन्दाखेरि एसियाको बिरामी देश भनेर भनिन्थ्यो मलाई सम्झना छ चन्द्रशेखर भारतको प्रधानमन्त्री थिए र भारतमा वि विदेशी मुद्राको यति ठुलो संकट पऱ्यो कि देशको ढुकुटीमा भएको सम्पूर्ण सुन चाहिँ विदेशमा ल्याएर बन्धक राखेर विदेशी मुद्रा ल्याउनु पऱ्यो आज कुनै बेला हामी नेपाललाई श्रीलङ्का जस्तो बना बनाउनु पाए हुन्थ्यो भन्छौँ आज हामीलाई डर छ देश श्रीलङ्काको जस्तो हुने हो कि पाकिस्तान जस्तो हुने हो कि भनेर किनभने हाम्रो आर्थिक सूचकाङ्कहरू कुनै पनि सकारात्मक छैनन् न निजी क्षेत्र बलियो छ न सरकारी क्षेत्र बलियो छ सहकारीलाई त यो बजेटले सम्बोधनै गरेको छैन यो बजेटका उद्देश्यहरू पढ्नुहोस् त्यहाँ समाजवाद भनेर कहीँ पनि शब्द उहाँले बिर्सिदिनु भएको छ मलाई त्यसमा पनि आपत्ति होइन म अहिले समाजवाद भन्दैमा समाजवादमा पुगिन्छ भनेर आशा पनि गर्दिनँ तर राष्ट्रिय पुँजीको निर्माण त गर्नु पऱ्यो तेङसापिङ टाटपल्टीको मुलुकमा अनिकार लागेको मुलुकमा पार्टीमा पार्टीको सत्तामा आएको थिएँ सरकारमा प्रभावशाली भएका थिए जुन बेला म पिपी नरसिंह राव प्रधानमन्त्री र रा, मनमोहन सिंह अर्थमन्त्री भए मुलुकको हालत त्यही थियो तर उनीहरूले एउटा सपना देखे तपाईँसँग पैसा हुनैपर्छ यो होइन तपाईँसँग खर्च गर्न गोजीमा दाम हुनैपर्छ होइन कमिटमेन्ट हुनुपर्छ पैसा त चाहिन्छ छ अठोट हुनुपर्छ प्रतिबद्धता हुनुपर्छ अब हुँदा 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 माफ गर्नुहोस् अर्थमन्त्रीजी नीति तथा कार्यक्रममा नि आएको छ प्रधानमन्त्री भाषण पनि भएको छ तपाईँको बजेटमा नि आएको छ चुरै नछुनु होला चुरै छुनु पनि देशमा आगो बल्छ यो प्राकृतिक संसाधन बेचेर देश कहिले पनि धनी हुँदैन चुरै बेचेर चुरैको चुरेका चाहिँ ढुङ्गाबाट निर्यात गरेर मुलुकको खर्च टाढो सकिँदैन हामी यहाँ गान्धीबाट पनि सिकौँ मलाई इलाहाबादमा अहिले त प्रयागराज भन्छन् क्या अरे भारत स्वतन्त्र हुनुभन्दा अगाडिको बेला हो इलाहाबादमा काङ्ग्रेसको बैठक भइसक्यो बसिरहेको थियो भारतीय राष्ट्रिय काङ्ग्रेसको पटेल थिए नेहरू थिए गान्धी थिए मौलाना आजादहरू थिए त्यहाँबाट बिहानदेखि बैठक चलिरहेको थियो नुहाउन गान्धीलाई नुहाउन भनेर उनको सहयोगीले एक गाग्री पानी ल्याएर राख्थे दिउँसो भयो पानी तात्यो बैठक चलिरहेको छ अनि नुहाउनु जाँदा त्यो पानी तात्यो भनेर त्यो सहयोगले गाग्रीको पानी खाल्ने फालिदिएपछि गान्धी रिसाए त्यो पानी किन फालेको भनेर रिसाए अनि नेहरूले भने अरे बाबु तपाईँ गङ्गा जमुना र सरस्वतीको तटमा उभिनु भएको छ बस्नुभएको छ अनि यहाँ पानीको के दुःख गान्धीले बडा मार्मिक कुरा भने यो गङ्गा यमुना र सरस्वतीको तटमा म बसेको त छु तर यो गङ्गा यमुना र सरस्वतीको पानीमा मेरो मात्र अधिकार छैन यो पानीमा लाखौँ किट पतङ्ग जलचरहरूको अधिकार छ हजारौँ किसान लाखौँ करोडौँ किसानहरूको अधिकार छ त्यसरी मैले जसरी एघ्रो पानी मेरो लागि खेर गयो त्यसै गरी हजारौँ लाखौँ मानिसले यसै गरी पानी फाल्दै गयो भने प्रकृति कहाँ जान्छ चुरेको बारेमा यो ध्यान राख्नु होला ढुङ्गा र माटो गिटी बेसु भन्दाखेरि यो कुरा ख्याल राख्नु होला तपाईँ आफै एउटा विकास हुनु उद्देश्य हुनु हो तपाईँ आफैलाई चाहिन्छ भोलि विकास गर्नका लागि यी सबै साधनहरू यी सबै माध्यमहरू त्यसैले हामी राम्ररी सोचौँ सपना दुखौँ सबभन्दा यो बजेटको म मैले थुप्रै तथ्य र तथ्याङ्क ल्याएको थिएँ म त्यहाँ जान्न यसको ल्याप्सेस के भनेको भन्दाखेरि यो बजेटको सुस्पष्ट रणनीति छैन स्ट्राटेजी छैन मुलुकलाई कहाँ लैजाने कुन बाटोमा लैजाने विकासको कुन दिग्दर्शनको माध्यममा यो बजेट अगाडि बढ्छ यो बजेटको सबभन्दा ठुलो कमजोरी यो हो हेर्नुहोस् मुलुकमा अठोट भयो भने मुलुक कहाँ पुग्दो रहेछ तेङसा टेङसाङले चार आधुनिकीकरणको नारा दिए चालिस लाख आर्मी थियो चिनसँग अहिले पनि सबभन्दा ठु ठुलो आर्मी उसेको छ झन्डै अहिले त बाह्र चौध लाखमा घटायो आधुनिकीकरण गर्ने कर हो सङ्ख्या घटाउने हो शिक्षामा स्वास्थ्यमा रोजगारीमा कृषिमा उद्योगमा केही मान्छेहरू धनी बने बरुन् बिरालोले मुख्य काम मुसा मार्ने हो बिरालो सेतो छ कि कालो छ भन्ने कुरा निर्णायक हुँदैनन् भनेर त्यसैले देशको लागि सपना देख्नुपर्छ बजेट भनेको त्यो गएको वर्षको आर्थिक विवरण कति खर्च भयो कति आम्दानी हो के केमा कति खर्च गर्यो र आउने वर्षमा के खर्च गरिन्छ कहाँ कहाँबाट आम्दानी हुन्छ भने मात्र होइन बजेट भनेको सपना हो बरु बजेट भनेको एउटा अर्थ राजनीतिक दस्तावेज हो जसले मुलुकको सपनालाई बोकेको हुन्छ तपाईँको बजेटले साग बेच्ने किसानदेखि साग किनेर खाने किसानदेखि अरूपतिसम्मलाई असर गर्छ त्यसैले यो बजेटमा मुलुकको तस्विर आउनुपर्छ मुलुकको अर्थ सामाजिक अवस्था परिलक्षित हुनुपर्छ यो मुलुकले सपना यो बजेटले सपना बोक्नुपर्छ देशको हुटुटीबाट बोक्नुपर्छ जनताको आकाङ्क्षा बोक्नुपर्छ उनीहरूका चिन्ता र चासोलाई सम्बोधन गर्न सक्नुपर्छ तब पो देशको बजेट एउटा गीत थियो रेडियो नेपालमा हामी कलेज पढ्दा बहुत बस्थ्यो त्यो गीत सुनाउँ सुनाउनु लाग्यो त्यो गीतले के भन्थ्यो भन्दाखेरि लड्के जोवन गएन माया नलाई भएन चौतारीमा मायालु दुईजना बसेको त्यो गीत सम्झेँ कि मैले दुईजना पात्रलाई सम्झन्छु अर्को एकजना पात्र एक पनि सम्झना आउँछ बजेटमा गुवाममा हात हाल्याएको छ नुवाकोटमा घोप्ट्याएको छ अर्कोले बजेटमा हात हालेको छ गोर्खामा घोप्ट्याएको छ अर्को यसो छेउमा त तिमीहरूले मात्रै घोप्ट्याउने यो सबै जुटाइदिने त मै मैँ भनेर मादल बजार बसिरहेको छ नि डेलतो बुढा उनका नि घोप्ट्याइदिछ लौल ला त भनेर अरू सब हेरे हेरे प्रधानमन्त्री र अर्थमन्त्रीलाई आएको छ लड्के जोभन चौतारीमा बसेर तपाईँहरू गीत गाउनुहोस् मायाहरू भनेर एकले अर्कोलाई हेरेर तर जनताको लागि र अरू निर्वाचन क्षेत्रका लागि मैले भनेको कुरा तपाईँहरू समर्थन गर्न सक्नुहुन्न सत्ता पक्षको माननीयले तर भित्रभित्र चाहिँ यसले ठिकै भन्यो है भन्ने लागिरहेको छ सत्य त यही हो देशको प्रधानमन्त्री निर्वाचन क्षेत्रको प्रधानमन्त्री हुँदैन बजेट खन्याएर मात्रै चुनाव जितिने भए चितौन छोडेर गोर्खा किन्न जानुपर्थ्यो आफै विचार गर्नुहोस् बजेट खन्याएर मात्रै जितिने भए देशका मान्छेहरूले नेता खोजेको छन् जसले देशलाई नेतृत्व दिन सक्छ सपना दिनसक्छ त्यो सपनामा डोर्याउन सक्छ त्यो सपना गएको सपनाको लागि समर्पित भएर लाग्न सक्छ हामीलाई चाहिएको प्रधानमन्त्री हो एउटा क्षेत्रको प्रधानमन्त्री हो प्रधानमन्त्री देशको प्रधानमन्त्री हो उसले त देशका लाखौँ लाख मानिसलाई हेर्नुपर्छ मनमोहन अधिकारीले सत्तरी वर्षको उमेरमा सय रुपियाँ वृद्ध भत्ता देऊ भनेर कराउँदाखेरि आफ्नो परिवारका कोही मान्छे थिएनन् अगाडि देशका लाखौँ लाख वृद्धको तस्विर उनको अगाडि थियो बिपी कोइरालाले योजना आएको अथवा तिमीहरूको कक्षमा चाहिँ एउटा हलो जोतिरहेको किसानको तस्बिर राख भनेर भन्दाखेरि कोइराला परिवारका सदस्य थिएनन् सिकौँ हामी आफ्ना नेताहरूबाट पनि यो बजेटको सबभन्दा यो स्ट्राटेजी त बजेटमा छैन छैन यो बजेटमा कमिटमेन्ट पनि छैन हेर्दाखेरि सबै थोक्छ खोज्दाखेरि केही पनि छैन यस्तो दिशाहीन बजेटलाई मुलुकलाई कहाँ पुर्याउँछ म तपाईँलाई केही छोटो दुई तिनवटा तथ्याङ्कमा छु कहाँ पुग्यो हाम्रा छिमेकीहरू कहाँ पुग्यौँ हामी भन्ने कुरामा अहिले विश्व अर्थतन्त्र सभामुख महोदय म गहिले त्यसो भए अब मैले टुङ्गाएँ खालि चार लाइन भने टुङ्गाउँछु सभामुख महोदय दाल के को गहतको बजेट कसको महतको धनाटेको जुङ्गामा तौ गरिबले चाहिँ हावा खाऊ हुने खाने मस्तराम हुँदा खाने ठन्डा राम बजेट आयो बजेट आयो अन्तमा जनता जिल्ला राम यो बजेट त्यही हो सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज